म त एकदम खुसी छु नि रिते मेरो त झन् खुसीको कुरा नगर खुसीले आँगनमा मैले तीनचोटि त यहाँ बुर्कुसी मारिसकेँ हाम्रो घर कस्तो छ रिते राजाको दरबार जस्तो चटक्क परेको तैँ जस्तो राम्रो छ ल हाम्रो घर देखिस् त रिठे लास्टमा हाम्रो मायाको जित भयो कि भएन भयो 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 नाङ्गे काका हाम्रो जिन्दगीमा चाहिँ भगवान् भनेर आउनुभयो उहाँले टिको टालो नगरिदिएको भए चाहिँ भोलि हाम्रो बिहे हुँदैन थियो जे भयो नि काकाले गर्दा यस जुनीमा हाम्रो बिहे हुने भयो एकदम खुसी लागेको छ मलाई त हो नि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै ल काका बुहारीले धन्यवाद भन्दैछ हजुरलाई ल ल मेरो पनि आशीर्वाद छ भन्ने है ल यहाँ काकाको आशीर्वाद छ रे तँलाई अनि सुन मलाई 9 महिनापछि अर्को आशीर्वाद पनि चाहियो भन्ने ए यहाँ काका त्यो 9 महिनापछि खोइ बच्चा चाहियो पो भन्नुहुन्छ अह म बच्चा त पाउँदिनँ अनि तँले नपाए कसले पाउँछ त मैले पाउँछु हुँदैन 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 4-5 वर्ष त बच्चा कुरै नगर ल 4-5 वर्षमा त हाम्रो बच्चा त 3-4 पछिमा पढ्ने बनाइसक्नुपर्छ नि बेलैमा छोराछोरी पाए पो मैले पनि 40-42 वर्षको उमेरमा छोरछोरीको कमाइ खान पाउँछु नि छोरछोरी त बेलैमा पाउने हो यहाँ हाने मर्छ बोले टर्छ कसले के गर्छ अब तेरो कमाइ छैन बच्चा पाएर के गर्नु पढाउनु परेन पढाउन केही गाह्रो छैन झोला बोकेर बच्चालाई स्कुल पठाइदिनु पर्छ आफै पढिहाल्छ नि स्कुल पढाउन चाहिँ खर्च चाहिँदैन कहाँबाट लिएर आउँछस् नि कुखुरा पाल्छु कुखुरा पालेर पढाउन सक्छस् ल 3-4 कक्षासम्म कुखुरा पाल्न पढाउँछु 5-6 कक्षासम्म बाख्रा पाल्न पढाउँछु 8-9 कक्षासम्म गाई पालेर पढाउँछु क्याम्पस पढ्ने बेला भैँसी पाल्छु हुन्न खै तेरी कति कुरा गरेको राख्नु ल ए बुहारी भोलि बिहा छ आजै छोराछोरी जन्माएर हुर्काएर क्याम्पस पढाउने कुरा गर्छ आजभोलि केटाकेटी कति अगाडि हो हामी त यस्तै हो हाने मर्छ बोले टर्छ कसले के गर्छ